75औं दिनको पुण्यतिथिको कर्म भनेको मानव मृत्यु प्राप्त भए पश्चात उहाँ मृतकको आत्मा यस मानव शरीर बिनाको आत्मा रहने अवधि 75 दिनसम्म रहन्छ। के आज मैत्री धर्मले त्यो सही र गलत चिजको उजागर गरिरहेको अवस्थामा त्यसैले यी गलत चिजहरू भएको कारणले गर्दाखेरि मैत्री धर्ममा ती चिजहरूको प्रयोग रहेको छैन। यस प्रकार मैत्री धर्मले अपनाएको विधि कर्महरूमा विभिन्न भ्रम तथा बुझाइहरू रहेको कारण पनि ती विषयहरूलाई उजागर गर्नु नै पर्छ यो संसारको निमित्त। धर्मले ती वनस्पति जन्य लसुन प्याज बेसार चाहिँ किन सेवन गर्नु हुन्न त? प्रयोग गर्दै गर्न गइरहेको प्रवचन कर्मको पहिलो फेजमा हामी रहे आएका छौँ। धर्मसङ्घ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ठाउँ गर्दछौँ। पूजनीय महागुरु आमा र महापुण्यवान बाल गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ठाउँ गर्दछौँ। विराजमान रहनुभएका सर्व परमात्मा गुरु भगवानहरू, पूजनीय मार्ग गुरु र गुरुमार्गहरूको कोमल चरण कमलमा अनन्त सेवा ठाउँ गर्दछौँ। सैकी वाक्य अर्थात् सर्व मैत्री मङ्गलम गर्दछौँ। सत्य गुरु र धर्मको अभावमा विचलित भएका सर्व पवित्र पुण्यवान आत्माहरू जो कि आज सत्य गुरु र धर्मको अवतरणसँगै हामी देखेर पनि नदेखे चाहिँ बनिरहेको अवस्थामा र बुझेर पनि नबुझे चाहिँ बनिरहेको अवस्थामा यसले न त गुरु धर्मलाई नै असर पर्दछ न त हामी मैत्री धर्ममा लागि परेका धर्मलम्बीहरूलाई नै असर पर्दछ। नितान्त सत्य गुरु र धर्मको अवसरबाट वञ्चित रहेका जो कोहीलाई पनि निश्चितै रूपमा असर पर्नेछ भन्ने कुरा सम्पूर्णमा जानकारी गर्दै साँच्चै नै आज यस 75औं दिनको पुण्यतिथिको कर्मको अवसर प्राप्त पवित्र आत्मा हुनुहुन्छ जो कि मैत्री धर्मको विधि कर्मबाट उद्धार प्राप्त गर्ने धर्मको यस महान अवसर उहाँलाई जुटिएको छ। किनकि हामी स्पष्ट छौँ अब संसारमा सत्य धर्म कर्म विधिको माध्यम भन्द पर रहेर कुनै पनि आत्माको उद्धार हुने छैन, यो निश्चित छ। उहाँ पवित्र पुण्यवान आत्माहरूको उपस्थित विभिन्न जिल्लाबाट उपस्थित हुनु भएर उहाँ मृतक आत्माको यस पवित्र धर्म कर्ममा साथ दिनुहुने तपाईँ सौभाग्यमानी सम्पूर्ण सर्वसाधारण गुरु संघ, उहाँ मृतकको आफन्त इष्टमित्र सम्पूर्णलाई हामी महात्मा गुरुहरूको तर्फबाट पनि मैत्री धन्यवाद दिन चाहन्छु। तपाईहरूको यी प्रयासहरू सदा दिन यो संसारको अनगिन्ती आत्माहरूलाई उद्धारको निमित्त तत्परता रहँदै आफूलाई पनि निश्चितै रूपमा मोक्षको आवश्यकता पर्छ भन्ने आभासहरूलाई मनमा गुनेर यसरी नै निरन्तरता प्रदान गरिरहौँ। सर्वगुरुहरूको आशीर्वाद तपाईहरूलाई लागिरहन्। आजको यस 75औं दिनको पुण्यतिथिको कर्ममा भइरहेको यस प्रवचन कार्यलाई निरन्तरता दिन गइरहेको छु। आज हामी बोधि मार्गदर्शन
मैत्री धर्मको विधि नीति नियम अनुरूप उहाँ मृतकको 75औं दिनको पुण्यतिथिको कर्ममा उपस्थित भएका छौँ। 75औं दिनको पुण्यतिथिको कर्म भनेको मानव मृत्यु प्राप्त भए पश्चात उहाँ मृतकको आत्मा यस दुःखको भवसागरबाट अर्थात् संसारबाट उहाँ पूजनीय सर्व परमात्मा गुरुहरूको कृपा आशीर्वादको माध्यमद्वारा परलोकमा अर्थात् देवभूमि सुखपति लोकमा स्वर्गलोकमा तरमतार होस् भन्ने उद्देश्यका साथ मृतकको नाममा अपनाएको अन्तिम मैत्री पूजा प्रार्थना विधि कर्म हो र यस 75औं दिनको कर्मसँगै मृतकको आत्मालाई उहाँ परमात्मा गुरुहरूमा प्रदान गरिसके पश्चात अर्थात् उद्धार गरिसके पश्चात उहाँ मृतक आत्मालाई एउटा उहाँको कर्मको फल अनुसार निश्चितै लोक प्राप्त गर्ने गरिन्छ र त्यस पश्चात हामीले उहाँ मृतकको नाममा वर्ष दिनमा सम्झेर कुनै पनि पूजा प्रार्थना गर्नु चाहिँ हुन्न कहिले पनि। यो मैत्री धर्मको विधि अनुसार गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ, किनकि धर्मको नीति नियम अनुसार भन्नु पर्दा उक्त मृतक मनुष्यले बाँचुन्जेल गरेको अर्थात् गर्नु भएको धर्म कर्मको आधारमा मृत्युपछि उसको पवित्र आत्माले कर्म अनुरूपको प्रतिफल स्वरूप लोक तथा स्थान प्राप्त गर्नुभएको हुन्छ। अर्थात् बाँचुन्जेल आफूले जसरी एउटा धर्म कर्म गरेर एउटा पुण्य लाभ गर्नुभएको छ सोही आधारमा नै उहाँले स्थान प्राप्त गर्नुभएको हुन्छ र सोही कर्मको फल अनुरूप उसले त्यस लोकमा कर्म फल अनुरूप तोकिएको समय अवधिभर त्यहाँ कर्मको भोगाई भोगिराख्नु पर्ने हुन्छ अथवा सुखवती लोक प्राप्त भए तापनि सुखको उपभोग गरिराख्नु भएको हुन्छ। त्यही कारण उहाँले त्यो प्राप्त गरिरहेको अनन्तर लोकको समय अवधि जुन छ त्यस कर्मको स्थान प्राप्त भइसकेको आत्मालाई यस संसारमा जति सुकै पूजा कर्महरू गर्नु भए तापनि हामीले गरेको धर्म कर्मको फल अर्थात् धर्म पुण्य फल उहाँ आत्मालाई प्राप्त कहिल्यै पनि हुँदैन। तसर्थ हामीले धर्म पूजा प्रार्थना कर्म नै गर्ने हो भने यदि यिनै धरती लोकमा अर्थात् यस मानव लोकमा विभिन्न गलत कर्महरूको कारण अधर्म पाप कर्महरूको कारण भौतारी रहेका अनगिन्ती आत्माहरूको लागि भने हामीले ती पूजा कर्महरू गर्न सकिन्छ। त्यसमा पनि उहाँ पूजनीय गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ, यो आकाश र धरतीको बीचमा असंख्य आत्माहरू चाहिँ हाम्रै गलत धर्मको नाममा हामीले पुजिए तापनि कर्म गरे तापनि त्यसभित्र अनगिन्ती गलत विधिको कारणले गर्दाखेरि भौतारिन बाध्य भएका असंख्य आत्माहरूलाई उद्धार गर्नुपर्छ भनी उहाँ गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ र उनीहरू भनेको यस लोकमा भौतारिएको कारणले गर्दाखेरि गुरु धर्मको आशमा उहाँहरू पनि बाटो हेरिरहेको र कुरिरहेको हुन्छ ती आत्माहरूले पनि। किनकि जब यो मानव लोकमा आत्मा भौतारिन्छ भने त्यो आत्माको लागि यो लोक अनगिन्ती दुःखको लोक पनि बन्न सकिन्छ। जस्तो कि उदाहरण लिऊ, जब हामीसँग आत्मा छ त्यो आत्मा भित्र रहेको एउटा ज्योतिर्मय प्रकाश शक्तिले गर्दा म भन्न सक्छु, तपाईहरूलाई देख्न सक्छु र मैले प्रतिक्रिया जनाउन सक्छु। जब त्यो आत्माले मलाई साथ छोड्छ नि अनि मसँग आँखा भएर पनि म तपाईहरूलाई देख्न सक्दिन र मसँग मुख भएर पनि तपाईहरूसँग म बोल्न सक्दिन र मसँग सम्पूर्ण भौतिक शरीरको अङ्गहरू भए तापनि यो अङ्गले तपाईहरूसँग मैले प्रतिक्रिया जनाउन सक्दिन।
किनकि यो समग्र भौतिक शरीरको शक्ति भनेको त्यो आत्मामा निर्भरता रहेको हुन्छ। जब यो शरीरै त्यागेर त्यो आत्मा नयाँ शरीर अर्थात् स्थान र एउटा कमजोर शरीरलाई त्यागेर र एउटा कर्मफलले एउटा निश्चित मृत्यु प्राप्त गर्ने समय प्राप्त भएर मृत्यु प्राप्त भएर त्यो शरीर त्यागेर आत्माले अर्को नयाँ शरीर र स्थानको खोजमा लागि परिन्छ भने त्यो आत्मालाई हामीले निश्चितै यो लोकबाट उद्धार गर्नुपर्छ। हो, जब उक्त आत्मा यो लोकबाट तरन्तार अर्थात् उद्धार प्राप्त भएन भने त्यो आत्माको लागि यो लोक अत्यन्त दुःखको लोक छ। किनकि मैले अघि नै भने जब शरीर रहन्न भने त्यहाँ हामीले कुनै प्रतिक्रिया जनाउन सक्दैन। अनि यो शरीर बिनाको आत्मा यो लोकमा भौतारिँदाखेरि कति दुःख पाइन्छ होला, त्यो तपाईँ हामीले बुझ्नुपर्छ। त्यसैले यो लोकमा अनगिन्ती त्यस्ता भौतारिएका आत्माहरू छन्, त्यसलाई यो लोकबाट हामी सबैको धर्म अभ्यास कर्महरूको साथमा उहाँ पूजनीय गुरुहरूको कृपा आशीर्वाद तपोबलले आजको दिनमा मृतकको आत्मालाई मात्र नभएर यिनै अवसरमा गरिएको पूजा प्रार्थना कर्मले अनगिन्ती ती आत्माहरूलाई उहाँ पूजनीय परमात्मा गुरुहरूको कृपा आशीर्वादले धर्म पुण्य सम्भार भएर यो लोकबाट उद्धार प्राप्त गर्न सकोस् भनेर हाम्रो यो पवित्र मनले श्रद्धा भक्ति आस्थाको साथमा उहाँ गुरुहरूलाई पुकार भावना गर्नु पर्दछ। अन्यथा यदि त्यो भावनालाई हाम्रो अन्तर हृदयदेखि नै यहाँ जगाउन सकिँदैन भने यो धर्म कर्ममा उपस्थित हुनुको अर्थ पनि यहाँ रहँदैन। त्यसैले हामीले बुझ्नु पर्दछ कि हामी कुनै पनि पूजा कर्ममा किन उपस्थित हुन्छौँ। धर्म कर्मको अभ्यासमा लीन भएर जुन उद्देश्यका साथ यस कर्म अपनाइरहेको छ उक्त कर्मलाई सफलता दिलाउनको लागि हामी उपस्थित भएका छौँ र जसले यस सफलता कर्मको निमित्त आफूलाई त्याग गर्न सकेको हुन्छ, समर्पण र अर्पण गर्न सकेको हुन्छ, ती पवित्र पुण्यवान आत्माहरूले पनि यसै कर्मबाट पुण्य सम्भार गर्न सकिन्छ। हो, यसरी नै तपाईहरू लागि परिराख्नु भएको त्यो पुण्य सम्भार कर्मले नै तपाईहरूलाई यस लोकबाट मृत्यु पश्चात उद्धार प्राप्त हुने मोक्षको पुण्यको स्रोतले हामी परिपूर्णता हुन सकिन्छौँ र तपाईँ सर्वसाधारण सङ्घ भक्त गुरुसँग भक्त अनुयायीहरूले पनि पुण्य लाभ गर्ने अवसरहरू पनि यिनै हुन् भनी सम्पूर्णमा जानकारी गर्दै ती भौतारिएको आत्माको लागि मात्र हामीले यस लोकमा पूजा कर्म गरेर पुण्य सम्भार गराउन सकिन्छ। अन्यथा 75औं दिनको कर्म सके पश्चात यस लोकबाट उद्धार भइसकेको कर्मलाई हामीले वर्ष दिनमा कर्म गरेर पूजा कर्म गरेर रहनु त्यो व्यर्थ रहनेछ। यो भनेको हाम्रो लागि उल्टो अलाभदायक हुन्छ, हाम्रो लागि क्षति र हानि हुन्छ भनी सम्पूर्ण तपाईहरूमा जानकारी गर्दछु। त्यसो भए मैत्री धर्मबाटै धर्म कर्मबाटै 75 को कर्म चाहिँ किन गरिन्छ भन्ने कुरा र 75 दिनमा नभएर अन्य दिनमा चाहिँ किन गर्नु पर्दछ भन्ने कुरा पनि कतिपयको जिज्ञासा पनि हुन सकिन्छ। यस विषयमा स्पष्ट गर्नुपर्दा गुरु अमृतमय वचन गर्नुहुन्छ, संसारमा मानव शरीर बिनाको आत्मा रहने अवधि 75 दिनसम्म रहन्छ, जुन शाश्वत साक्षात परमात्मा गुरु धर्मको विधान सम्मत रूपबाट संसार सृष्टि भएदेखि नै चलिआएको परमात्मा सत्य धर्मको नियम हो। यो कोही कसैले मानवले निर्मित गरेको बनी बनावटको यो समय अवधि होइन, परमात्मा स्वयंबाट अधिष्ठान भएको यो समय अवधि रहेको कारणले गर्दाखेरि यसलाई शाश्वत परमात्मा गुरुको वचन अनुरूप भएको कारणले गर्दाखेरि र एउटा आत्माले निश्चित नै रूपमा 75 दिनसम्म शरीर त्यागेको अवस्थाबाट आत्मा यस संसारमा रहेको कारणले गर्दाखेरि
नै सो नियमअनुसार उहाँ गुरुज्यूले 75औं दिनको यस पुण्यतिथिको अन्तिम कर्मको रूपमा यस विधिलाई संसार सृष्टिदेखि आजसम्मको जे छ जस्ताको तस्तै हामी सर्व मानवको हित र कल्याण र उद्धार मुक्ति मोक्ष प्राप्ति हेतु प्रदान गरिदिनु भएको छ। त्यसैले 75औं दिनमै मृतक आत्माको अन्तिम उद्धार कर्म गरिन्छ र मैत्री धर्मबाटै यस 75औं दिनको कर्म गर्नुको कारण चाहिँ सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ। गुरु स्वयं शाश्वत साक्षात परमात्माको रूपमा वर्तमान यस क्षणमा सत्य धर्म, बोधि मार्गदर्शन, मैत्री धर्मको विशुद्ध विधि, सर्व उद्धारको विधि, कर्म उपाय कुशल कौशलताले युक्त भई अवतरण हुनुभएको उहाँ शाश्वत सत्य गुरु हुनुहुन्छ। संसारमा निश्चितै मृत्यु प्राप्त हुने हामी सम्पूर्ण मनुष्यले यो कुरा चाहिँ बुझ्नु अत्यन्त जरुरी रहेको छ कि सत्य धर्म कर्म विधि नअपनाइकन त्यसमा पनि परमात्मा गुरुहरूको साथ भर भरोसाले युक्त तथा परमात्मा गुरुहरूको अधिष्ठान प्राप्त सत्य गुरुहरूको अनुसरण बिना वहाँ सत्य गुरुहरूको मार्गमा नलागिकन मानव मुक्ति मोक्ष प्राप्त हुन अर्थात् उद्धार प्राप्ति भई स्वर्ग प्राप्त गर्न असम्भव रहेको कुरा सम्पूर्णमा जानकारी गर्दछु। हो, यिनै कारण ती प्राप्ति कर्मको प्रतिफलको हिसाबले सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरुज्यू स्वयं शाश्वत परमात्मा गुरुको स्थान तथा अधिष्ठान प्राप्त तथा सक्षम गुरु रहनु भएको र धर्म सोही विधि अनुरूप परिपूर्णता रहेको कारणले नै मैत्री धर्मद्वारा 75औं दिनको कर्म विधि अपनाएको हो। संसारमा हामी मनुष्य जो सुकै जहाँ सुकै किन नरहोस् धर्म नगरी सुखै छैन। ती सुख प्राप्ति गर्नको लागि सही धर्म कर्म नगरिकन प्राप्ति छैन। त्यसैले धर्म अनिवार्य छ। अनिवार्य धर्मबाट सुख शान्ति मुक्ति र मृत्यु पश्चात मोक्ष अर्थात् स्वर्गलोक सुखवती लोक प्राप्ति गर्न सत्य धर्मको आवश्यकता रहेको छ र सत्य धर्म अँगालिसकेपछि सही रूपमा धर्मको विधान विधि नीति नियम अनुसार परमात्मा गुरुज्यूले दिनुभएको वचन अनुरूप जब ध्यान कार्यहरू सबैले गर्नु अनिवार्य पर्दछ। यदि सो चिजहरू सोही विधिहरू धर्ममा रहन्न भने त्यहाँ धर्म छैन। जहाँ धर्म हुँदैन त्यहाँ मैत्री कहिले रहँदैन। माथि उल्लेखित सत्यता धर्मलाई संसारको हित तथा कल्याणको निमित्त आज उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूले 6 वर्षसम्मको महाकठोर त्याग र तपस्यामा रही यस संसारलाई फेरि पनि हजारौं वर्षसम्मको सत्य दर्शनको निमित्त मानवताको पर्खाइलाई पूर्णता दिनुभएको छ। यस प्रकार गुरुज्यूले संसारको निमित्त दिनुभएको धर्मलाई बोधि मार्गदर्शन मैत्री धर्म भनिन्छ। जहाँ बोधि मार्गदर्शन भनेको धर्ममा एक विशिष्ट भगवान मार्ग हो जुन धर्ममा अथवा उच्च कोटिको अन्तिम धर्म अब यो भन्दा कुनै पनि धर्म अस्तित्व यो भन्दा माथि विद्यमान नरहेको र अन्तिम धर्मको रूपमा रहेको बोधि मार्गदर्शन नै आज संसारमा प्राप्त भएको कारणले गर्दाखेरि सोही बोधि मार्ग अर्थात् भगवान मार्गको यात्रा बिना कुनै पनि मनुष्य आत्मा उद्धार अनिश्चित छ। त्यसैले निश्चित उद्धार प्राप्त गर्नको लागि बोधि मार्गदर्शनमा रहेको धर्म मार्गलाई हामी सबैले ग्रहण गर्नु पर्दछ र यिनै
मार्गदर्शन अन्तर्गत अवतरित भएको धर्म मैत्री धर्म हो। र मैत्री धर्मको विषयमा गुरुज्यू यस प्रकार वचन गर्नुहुन्छ। मानव आत्मालाई मुक्ति र मोक्षको मार्ग प्रदान गर्ने क्षमताले युक्त भएको धर्म मैत्री धर्म हो। त्यसै गरी हजारौं वर्षदेखि मानवले भुल्दै गएको आत्मा र परमात्मा बीचको घनिष्ठ पवित्र सम्बन्धलाई बोध गराई बुझाई अझ मजबुत बनाउने क्षमता बोकेको धर्म मैत्री धर्म हो। त्यसै गरी मानवदेखि लिएर सर्व प्राणीको उद्धार गर्न सदा क्रियाशील रहने धर्म मैत्री धर्म हो। त्यसै गरी परमात्मा सत्य धर्म मार्गलाई संसारको अन्तिम क्षणसम्म विस्तार गर्ने महान उद्देश्य बोकी शान्तिको भूमिका निर्वाह गर्ने धर्म मैत्री धर्म हो। त्यसै गरी कुनै पनि जाति लिङ्ग वर्ग समुदाय पद योग्यता आर्थिक सामाजिक धर्म संस्कार परम्परा राष्ट्र भूभाग व्यापार जस्ता संसारमा चल्दै आएका मानव निर्मित तत्त्वहरूमा सिर्जना भएको भेदभाव अन्धविश्वास गलत संस्कार द्वन्द्व र युद्ध जस्ता कार्यहरूलाई सुधार गर्दै पूर्व भ्रमित सम्पूर्ण तत्त्वहरूको निर्मूल पार्ने योग्यता बोकेको धर्म मैत्री धर्म हो। र मानवले भुल्दै गएको आफ्नो यथार्थ पक्ष आफ्नो यथार्थ पहिचान कर्तव्य र उद्देश्यलाई बोध गराई धर्म चेतनाको विकास गर्ने क्षमता बोकेको धर्म मैत्री धर्म हो। र त्यसै गरी मानवको दुष्कर्म अर्थात् नराम्रो कर्मबाट अधर्म पाप कर्मबाट विनाश उन्मुखतिर लम्किरहेको संसारको आयुलाई यो विस्फोट हुन गएको संसारको आयुलाई बढाएर यस संसारलाई देवभूमि सुखपति लोक सम्मान धर्मले गुन्जायमान भएको धर्मले युक्त लोकको स्थापना गर्ने क्षमता बोकेको धर्म मैत्री धर्म हो। विश्व मानव समुदायलाई एक समान समेटेर एक सिद्धान्त एक भाव एक शासन र एक विधि प्रदान गरी एक अर्कामा उच्च सम्मान तपाईँ हामी सम्पूर्ण बीचमा एक अर्कामा उच्च सम्मान विश्वास भरोसा र समझदारी आदर सम्मान स्थापना गर्दै प्रेरणा प्रदान गर्ने र मानवभित्र रहेको क्लेशयुक्त पदार्थलाई नराम्रो सोच भावना र कुविचारहरूलाई नष्ट गर्ने क्षमता बोकेको धर्म मैत्री धर्म हो। र त्यसै गरी एक जाति समाज र राष्ट्रको हितमा मात्र नभएर विश्व समुदायको लागि सृष्टि भएको धर्म मैत्री धर्म हो। वर्षौंदेखि गलत गुरु र धर्म नीति र सिद्धान्तको चपेटा भित्र रुमलिएर सद्धर्म र गुरुबाट वञ्चित रही विनाशको मुखमा पुगेका सर्व मानव सभ्यता संसार तथा सर्व जगत प्राणीको उद्धार संरक्षण एवं असंख्य प्राणीको मुक्ति र मोक्षको निमित्त पापले भरिएको अज्ञानताको जटलाई नष्ट गर्न उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको अवतरण आज यस लोकमा हुनुभएको छ र उहाँ गुरु धर्मको कार्य भनेको मानवले भुल्दै गएका आफ्ना यथार्थ पक्षहरू जस्तै धर्म कर्म सिद्धान्त र परमात्मा गुरुहरूको सम्झना वा सम्बन्धलाई बोध एवं अधिष्ठान गर्नु नै उहाँको प्रमुख कार्य हो भने यस गुरुमार्गको लक्ष्य संसारका असंख्य प्राणीहरूलाई दुःखबाट
कष्टबाट मुक्त गराई अनन्त अनन्त कालसम्म सत्य धर्म मुक्ति र मोक्षको मार्गहरू प्रतिपादन गराएर लोकमा सर्व मैत्री भाव फैलाउनु हो। आज संसारमा मैत्री धर्मले गर्न खोजेको यही नै हो र गुरुज्यूले दिनुभएको सिद्धान्त पनि यही नै हो। त्यसै गरी बोधि मार्गदर्शन मैत्री धर्मको प्रतिपादक वहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ। संसारमा युगौँदेखि मानवहरू बीचमा भइरहेको भ्रमित अज्ञानताको तत्त्वहरूलाई मेटाएर मानव जगत, पशुप्राणी जगत र वनस्पति जगत लगायत सर्व तत्त्वको कल्याण हेतु मानव आत्मालाई सत्य र असत्य, ज्ञान र अज्ञानताको पहिचान गराई सत्कर्म गर्न उत्प्रेरणा प्रदान गर्नु बोधि मार्गदर्शन मैत्री धर्मको मुख्य उद्देश्य हो। आओ आज यिनै उद्देश्य अनुरूप संसारमा मैत्री धर्मले गर्न खोजेको यही नै हो र गुरु धर्मले दिनुभएको पनि यही नै हो। यसमा सम्पूर्ण स्पष्ट हुनुहोला। यिनै धर्म मार्ग अन्तर्गत रही आज उहाँ पूजनीय गुरुज्यूले संसारको निमित्त बृहत मैत्री भाषा तथा अक्षरमा आधारित 21 श्लोकको ज्ञान दिनुभएको छ, जहाँ लोक भनेको मानव जीवनमा रहँदा धर्म कर्म र अधर्म पाप कर्मको आधारमा प्राप्त हुने प्रतिफलहरू तथा स्थानहरू हुन्। जहाँ अधर्म पाप कर्म भयो भने अत्याधिक तथा भयभीत दुःखै दुःख कष्टै कष्टले भरिएको पीडादायक लोकमा फस्ने यो सुनिश्चित छ भने धर्म पुण्य कर्म गर्नुभएको खण्डमा अनगिन्ती सुखै सुखले भरिएको परम सुखवती लोक, देवभूमि सुखवती लोक अर्थात् स्वर्गमा वास प्राप्त हुने निश्चित छ हो। आज यिनै 21 श्लोकको विधि नीति नियम ज्ञान अनुरूप संसारको सर्व मानव जातित्वलाई उद्धार र धर्म सत्यता प्रदान गर्ने हेतु मानव जीवनमा आइपर्ने जन्मदान निवारण, दुख बिमार पर्दा पूजापाठ, मनसाउने पन्साउने र ग्रह शान्ति कार्य, त्यस्तै विवाहको मङ्गलचरणको कर्म, त्यसै गरी मृत्यु संस्कारको कर्म, यी सम्पूर्णको विशुद्ध क्षमता गुणले युक्त भएको र उद्धारको फल र ज्ञानले युक्त भएको धर्मको विधिलाई लिएर संसारको निमित्त धर्मको ज्योति बनेर उहाँ गुरुज्यूको कृपा आशीर्वादको साथमा हामी महात्मा गुरुहरू यस लोकको निमित्त उदय भइसकेको कुरा सम्पूर्णमा जानकारी गर्दछु। संसारमा बोधि मार्गदर्शन मैत्री धर्मले दिने यी सम्पूर्ण धर्म कर्मको विधिहरू सरल रहेको छ, कम खर्चिलो रहेको छ अर्थात् सुलभ रहेको छ, शान्ति रहेको छ, सारा संसारलाई प्राप्तिले युक्त रहेको छ। अनि बोधि मार्गदर्शन मैत्री धर्म हत्या, हिंसा, धूम्रपान, मद्यपान, मनमुटाव, शङ्का, उपशङ्का, विवाद रहित रहेको छ भन्ने कुरा सम्पूर्णमा जानकारी गर्दछु र यी सम्पूर्ण पक्षलाई बुझेर आज हामी महात्मा गुरु र सर्वसाधारण गुरु सङ्घहरू यी सत्यतालाई बुझेर धर्ममा लागि परेका हुन्। कोही कसैको बलजफ्ती र कोही कसैले संसारमा चाहिँ पैसाको मुट्टा चाहिँ दिएर लोभ्याएको र लोभ्याएर सक्ने र लोभ्याएर धर्म मार्गदर्शनमा ल्याएको भने हुँदै होइन। सत्यता गुरु धर्मको क्षमतामा ती सांसारिक विषय वस्तुहरू यो धुलोको कण जति पनि रहेको हुँदैन हो। तर पनि गुरु धर्मले हाम्रै जीवनयापन र हाम्रै सुखको निमित्त यो लोकमा हरेक चिजको सृष्टि गराइदिनु भएको छ। मात्र यसलाई सही रूपमा उपभोग गर्नु हामीले पर्दछ। तर ठीक यसको गलत उपभोग गर्दाको कारणै आज संसारमा यस्ता विखण्डन, विकृति, अशान्ति, द्वन्द्व, हत्या, हिंसा,
भेदभाव, यो जात त्यो जात, मेरो धर्म उसको धर्म, अनि पानी छोएको नाउँमा निकाला गर्ने, मन्दिर पछिको नाउँमा कुटपिट गर्ने जस्ता अवस्थाहरू सिर्जना भएको छ। यी यावत संस्कारहरूमा विरुद्धमा स्पष्ट गर्दै सत्यता दर्शन दिनको निमित्त आज यो संसारमा गुरु धर्मको उदय भइसकेको छ। परमात्मा रूपी मनुष्य चेतना गुणले युक्त तपाईँ पुण्यवान आत्माहरू, यदि हामीले सत्यता गुरु र धर्मलाई चिन्न र बुझ्न सक्यौं भने आफूले गरेको गलत र ती कुज्ञान विकृति र गलत विधिहरूलाई त्यागेर सत्य धर्ममा अनुसरण भएको खण्डमा हामी मानवमा र यस्तो क्षमता छ कि जो मानवताबाट पनि हामी महामानवता बन्न सक्छौं र महामानवताबाट हामी परमात्मा बन्न सक्छौं। संसारमा सही कर्म नगरिकन सुख प्राप्त गर्न सकिँदैन। गलत कर्मले कहिले पनि संसार निर्माण हुँदैन, यसमा सबैजना स्पष्ट हुनुहोला। यस प्रकार मैत्री धर्मले अपनाएको विधि कर्महरूमा विभिन्न भ्रम तथा अबुझाइहरू रहेको कारण पनि ती विषयहरूलाई उजागर गर्नु नै पर्छ यो संसारको निमित्त। त्यसमा पनि आजको यस स्थानमा जति पनि एउटा भ्रम र जति पनि एक किसिमको अबुझाइहरू छ ती विषयहरूलाई प्राथमिकता दिँदै तपाईहरू समक्ष स्पष्ट गर्ने कोसिस हामी महात्मा गुरुहरूले गरिरहेका छौँ। पहिलोमा छ मैत्रीमा नलागेकाहरू, अर्थात् हामी मैत्री धर्मले अपनाएको गरिरहेको कर्महरूमा मासु जन्ने, दुध जन्ने, धूम्रपान जन्ने, मद्यपान जन्ने चिजहरू सेवन गर्नुहुनेहरू उपस्थित हुन मिल्छ या मिल्दैन भन्ने कुरामा कता कता भ्रमहरू रहेको हामीले सुन्नमा र देख्नमा आएका छौँ र बुझिर पनि रहेका छौँ। यसको स्पष्ट गर्नु पूर्व पहिला तपाईँ हामीले बुझ्नु जरुरी छ के ती चिजहरू हामी यो मन्दिर रूपी परमात्मा रूपी स्वरूप प्राप्त गरेको पवित्र आत्माहरूमा त्यसलाई सजी सजावट गर्नु र त्यसलाई ग्रहण गर्नु हाम्रो लागि उचित रहेको छ के आज मैत्री धर्मले त्यो सही र गलत चिजको उजागर गरिरहेको अवस्थामा मैत्री धर्मले चाहिँ ती चिजहरूलाई अँगालेन भनेर त्यहाँबाट पन्छिनु यो मानवता हुनुको अस्तित्वलाई यसले जानकार गराउँछ। यसले हामीलाई मानवता हुनुको पहिचान दिन्छ कि आजसम्म यो भन्दा अगाडि अवतरित हुनुभएका उहाँ महापुरुष र सत्य धर्महरूले यी गलत विधिहरूलाई अँगालेर अगाडि बढाइदिनु भएको कुनै धर्म सिद्धान्त र शास्त्र तपाईहरूले पाउनु भएको छ? महापुरुष पछिको जति पनि आफूलाई धर्मगुरु भन्नेहरू संसारिक लोभ लालच र स्वार्थमा लागि परे पश्चात आफू अनुकूल कसरी आफूलाई राम्रो हुन्छ भन्ने अनुरूप धर्ममा गलत विधिहरू मिसाइदिएर त्यही अनुसारको धर्म संस्कार निर्माण गर्दा आज हामी अशुद्ध र गलत धर्मलाई हामी सत्यता धर्म बनी मान्नलाई बाध्य भइरहेका छौँ। यसर्थ मैले जे भने ती धर्म र गुरुहरूलाई विरोध गरेको पनि पटक्कै हुँदै होइन। यसरी एकले अर्कालाई विरोध गर्नुपर्छ भन्ने सिद्धान्त कुनै पनि धर्मको सिद्धान्तमा रहेको हुँदैन। झन् त्यसमा पनि सदा सत्यको पक्षमा तल्लीन रहिरहेको मैत्री धर्मले कसरी अरूलाई त्यसरी भेदभावको रूपमा हेर्न सकिन्छ? त्यसैले यसलाई कोही कसैले गलत रूपमा नबुझिदिनु होला, मात्र सत्यताको दर्शन दिएका हुन् ताकि कारणवश गलतमा उभिएका र हिँडिरहेकाहरूले पनि अब मृत्युको क्षण नजिक आएको यो क्षणमा अब म बाँच्नु छ, सत्य भएर बाँच्नु छ भन्ने ज्ञान चाहिँ उहाँको मनमा पनि उजागर होस् र आफ्नो कारणले आफ्नो परिवार लगायत ती छिमेकीको पनि सत्कर्म रूपी समाजको निर्माण गरेर सबैलाई राम्रो बनाउन सकोस् र तिनै कर्महरू हुन्
जसले समाजमा सबैको प्यारो बन्न हामीलाई सघाउँछ र प्यारो बनाइदिन्छ अनि पूजनीय र सम्मानीय बनाइदिन्छ। हो, यो बन्नेतर्फ सबै लागि परौँ। त्यसैले यी गलत चिजहरू भएको कारणले गर्दाखेरि मैत्री धर्ममा ती चिजहरूको प्रयोग रहेको छैन। 2 नम्बरमा छ त्यसै गरी लसुन, प्याज, बेसार, वनस्पति। बेसार वनस्पतिको रूप हुँदा हुँदै पनि किन मैत्रीमा बन्देज छ त? किन सेवन गर्नुहुन्न? ठिक छ, हत्या हिंसा त एउटा प्राणीको हत्या हो, त्यो त सेवन गरेनौँ हामी मान्छौँ। र जाँड रक्सी, धुम्रपान त त्यो हामीलाई एउटा क्यान्सर जन्य चिज हो, यसले हामीलाई निरोगी होइन रोगी बनाउँछ भन्ने कुरामा सबै स्पष्ट हुनुहुन्छ। तर मैत्री धर्मले ती वनस्पति जन्य लसुन, प्याज, बेसार चाहिँ किन सेवन गर्नुहुन्न त भन्ने प्रश्न सबैको मनमा खड्किन सक्छ। हो, हामी मान्छौँ त्यो वनस्पति हो। के आजसम्म वनस्पतिको रूपमा मानिरहेका ती च्याउ खाँदाखेरि के हाम्रो मृत्यु भएको छैन? सबैले सुन्नु भएकै छ, सबैले बुझ्नु भएकै छ कि च्याउ खाँदा पनि मान्छे मरिरहेको छ, मृत्यु भइरहेको छ। किन त? कारण वनस्पति भएर पनि त्यसमा विष रहँदो रहेछ। त्यसैले त्यो खाँदाखेरि हामी मान्छेको पनि मृत्यु भएको छ। हो, धर्म मार्गमा लसुन, प्याज, बेसार त्यो विषको संज्ञा दिइन्छ। ती चिजहरू सेवन गर्नाले हामी धर्म कर्म गर्नेहरूमा मात्र नभएर जो कोहीलाई पनि शरीरमा अनगिन्ती थकान उत्पन्न गराउने, आलस्यता बनाउने अनि हाम्रो चेतना शक्तिलाई, स्मरण शक्तिलाई, सोच्ने शक्तिलाई चाहिँ मारिदिने कारणले गर्दाखेरि त्यो चिजहरू हामीले सेवन गर्नु हुँदैन। अर्को कुरा, त्यसको दुर्गन्धको कारणले गर्दाखेरि परमात्मा गुरुहरूको उपस्थितिमा आवागमनमा र लाभमा अवरोध तुलाइदिन्छ। जब गुरुहरूको लाभमा अवरोध तुलाइदिन्छ भने हाम्रो शिरमा गुरुहरूको बास होइन, एउटा प्रेत आत्माले बास गर्न पुग्छ। जब प्रेत आत्मालाई हामीले बास गराउँछ नि, के त्यस बेला हाम्रो शरीरलाई राम्रो हुन्छ? कहिले पनि राम्रो हुँदैन। दुष्ट आत्माहरूले सदा हामीलाई दुःख मात्र प्रदान गरिन्छ। त्यसैले साँच्चै नै यो मन्दिर रूपी, यो परमात्मा रूपी यो हाम्रो शरीरमा यो पवित्र आत्मालाई, परमात्मालाई हामीले सजाउने हो भने ती लसुन, प्याज, बेसार हामीले सेवन गर्नु हुँदैन। यो त जसले मांसाहारी जन्य चिज सेवन गर्छ त्यसलाई पचाउनको लागि मात्र प्रयोग गरिरहेको छ। र यसको इतिहासलाई हेर्नुहोस्, यो चिज हाम्रो पुर्खाहरूलाई पनि हेर्नुहोस्, अझै पनि कतिपय हाम्रो पुर्खाहरूले यो चिजहरू सेवन गरिराख्नु भएको छैन। व्याख्या मात्र नगर्नु भएको उहाँहरूले, तर यो सेवन गर्नुहुन्न भन्ने कुरामा उहाँहरू स्पष्ट हुनुहुन्छ। त्यसैले पनि हामीले यो सेवन गर्नुहुन्न, यसको हामीलाई लाभदायक छैन। यसरी झट्ट हामीलाई हेर्नुहोस् त, के हामीले ती चिजहरू सेवन नगर्दाखेरि हाम्रो स्वरूप रूप बनेको तपाईँहरूले देख्नु भएको छ? के ती चिजहरू सेवन नगर्दाखेरि हाम्रो शरीर र स्वास्थ्यलाई असर पारेको तपाईँहरू देख्नु भएको छ? तपाईँहरूले यो शरीर र सोचलाई हामीले जता बदलियो त्यतै बदलिँदै जाने हो। नराम्रो सोचमा जति लानुहोस् त्यतै हामीलाई बढी त्यो सोचहरूले हामीलाई आक्रमण गर्दै जान्छ अनि त्यसमा आकर्षित हुँदै जान्छ हामी। हो, भनिन्छ नि सदा सकारात्मक सोच गरे भने राम्रो सोच र भावना गुणले युक्त हुन्छ भनेर। त्यसैले नराम्रो चिजहरूलाई त्याग्ने कोसिस गर्दै सही चिजहरूलाई अँगाल्दै गयो भने एक दिन हामी निश्चय नै सक्षम रहन्छौँ। त्यसै गरी अर्को कुरा छ, जस्तो कि मैत्रीमा नलागेकाहरूको घरमा चाहिँ हामी मैत्रीमा लागेकोहरू आवाज जावत गर्न नमिल्ने, अनि
मैत्रीमा लागि पर्नु भएकाहरूले पकाउनु भएको हामीले सेवन गर्न नमिल्ने र मैत्रीमा लागि नपर्नु भएको हाम्रा आफन्तजनहरूले अपनाउनु भएको कर्महरूमा उपस्थित हुन नहुने, यो जति पनि भ्रम छ नि, यो कतिपय अवस्थामा मानव स्वयंले निर्माण गरेर मैत्री धर्ममा भ्रम सिर्जना गरेको अवस्थाहरू पनि हामीले देखेका छौँ, जो मैत्री धर्म नचाहनेहरू छन्। हामी मैत्री मार्गीहरू हाम्रो समाज आफन्त इष्टमित्र जो कोहीको घरमा पनि जान मिल्छ। यदि शुद्ध सम्यक शाकाहारी भोजन तपाईहरूले तयार गरिदिनुहुन्छ भने त्यो पनि हामीले सेवन गर्न मिल्छ। तर एउटा विषय छ जुन विषयले हामी मैत्री मार्गीहरूलाई चाहिँ त्यो विषयमा प्रवेश हुनबाट हामीलाई बन्देज गराएको छ र बाध्यता बनाएको छ। जति पनि तपाईहरूले मानिराख्नु भएको कर्महरूमा ती हत्या हिंसा सहितको धूम्रपान मद्यपान विषयहरू त्यसमा समेटिएर यदि कर्म चलाइन्छ भने त्यहाँ कहिले पनि हामी उपस्थित हुँदैनौँ। यसको कारण यो नबुझ्नुहोस् कि हामी हाम्रो आफन्त समाज इष्टमित्रबाट चाहिँ छुट्टियो, टाढियो, रिसायो भनेर बुझ्नु चाहिँ त्यो तपाईँहरूको गलत हो। त्यसरी गलत रूपमा नबुझिदिनुहोस्। हामीलाई आज उहाँ गुरुजीले संसारको सम्पूर्ण एउटै हो है, सबैलाई आफ्नो एउटा परिवार सम्मानको गुणले आदर सम्मान भावले समेट्नुहोस्, अँगाल्नुहोस् भन्ने गुरुजीको वचन छ। हामी ती महान बुझाइबाट अगाडि बढिराखेका छौँ भने आफ्नै भनेर हिजो रहिरहेको आफन्त इष्टमित्र परिवारलाई कसरी टाढा राख्न सकिन्छ? यो हजुरहरूको एउटा बुझाइ मात्र हो, यो कहिले पनि हुन सकिँदैन। मात्र हामीले त ती गलत चिजहरूलाई त्यागेका हौँ, तपाईहरूलाई होइन हो। त्यही कारण ती अशुद्धताको कारण हामी उपस्थित हुँदैनौँ। हुन सक्छ तपाईहरूले हामी खाने पार्टी एकतिर नखाने पार्टी अर्कोतिर गरेर बनाएर दिन्छौँ, त्यो त हुँदैन नि, किनकि उद्देश्य कर्म त एउटै हो नि। जब गलत गर्नेलाई हामीले प्रोत्साहन दिन्छ भने त्यसले त गलत रूपहरू बढाएर जान्छ। अनि अब सत्यता चाहिँ कसले गर्ने? अब संसारमा हामी सत्य गर्नेहरू नै ती गलत चिजमा अगाडि बढिन्छ र त्यसले प्रोत्साहन दिन्छ भने अब सत्यता चाहिँ कसले गर्ने त हो। त्यसैले हामी उपस्थित हुँदैनौँ र यस विषयमा तपाईहरु सबैजना स्पष्ट हुनु नै पर्छ, किनकि यो चिजले, ती गलत चिजले न तपाईलाई कल्याण हुन्छ न अरूलाई नै कल्याण हुन्छ, कोही कसैलाई कल्याण हुँदैन। त्यसैगरी गुरुको विषयलाई लिएर आज गुरुज्यूलाई पनि एउटा कुनै तामाङ जातित्वको मात्र गुरु भनेर बुझिराख्नु भएको छ, यो गलत हो। जन्म गुरुको एउटा उहाँ महान आमा, सौभाग्यमानी आमा, कुकुबाट महान आत्माको जन्म भएकै हो, यो हामी मान्छौँ र सारले तेस्रोमा बुझिरहनु भएको पनि छ। यदि त्यो हिसाबमा बुझ्ने हो भने त गुरु उहाँ परिवारको लागि मात्र हुनुपर्ने हो नि। आज तपाईँ हाम्रो लागि पनि गुरु कसरी बन्नुभयो त? किनकि गुरु धर्म भनेको कुनै जात विशेष, समाज विशेष, भूगोल विशेष, राष्ट्र विशेषको रूपमा अवतरण भएको होइन। आज मैत्री धर्म मात्र होइन, संसारमा हिजोका दिनदेखि अवतरित भएको सर्वधर्मको उद्देश्य र सिद्धान्त त्यही अनुरूप नै रहेको हुन्छ हो। त्यसमा ढिलै भएको, त्यसमा हराएको सत्यता पक्षलाई आज गुरुले यहाँ संसारमा दिनुभएको छ। त्यसमा पनि भगवान मार्गको अन्तिम मार्गदर्शन सहितको रूपमा संसारलाई दिनुभएको छ। त्यसैले गुरु यो चराचर जगत, सर्व मानव प्राणी, जलचर, स्थलचर, हावा, यी सम्पूर्ण प्राणीहरूको कल्याणको निमित्त र यो वनस्पति, हावा, यो प्राकृतिक सर्व तत्त्वको संरक्षण, उत्थान, प्रवर्धन र उद्धार
सुख शान्तिको निमित्त नै गुरुजी यो संसारमा पाल्नु भएको हो। गुरु सबैको गुरु हुनुहुन्छ भन्ने कुरा बुझिदिनु हुनको लागि सबैलाई मैत्री अनुरोध पनि गर्दछु। अनि गुरुज्यूलाई कतिपयले यस प्रकार महान वचन संसारको निमित्त हित कल्याणको निमित्त पाल्नु भएको र वचन दिनुभएको गुरुज्यूलाई कतिपयले गुरु भाग्यो, हरायो, लुक्नुभयो भन्ने जस्ता गलत भ्रमहरू पनि समाजमा संसारमा सिर्जना भएको हामीले पाइरहेका छौँ। यो गलत हो। गुरु फेरि पनि यो सर्व प्राणीको कल्याणको निमित्त 3 वर्षको महाध्यानमा जानुभएको विषयलाई महाध्यानमा जानुभन्दा पूर्व हाम्रो बोधि श्रवण धर्म संघ केन्द्रीय सदस्य अध्यक्ष लगायत अन्य सदस्यहरूको साथमा मिडिया मार्फत संसारको सम्पूर्ण धर्म प्रेमीहरूलाई गुरु चाहिँ महाध्यानमा 3 वर्षको लागि पढ्नु भएको छ भन्ने कुरा स्पष्ट जानकारी दिइसक्नु भएको थियो। आज ती सत्यता सूचना जानकारीलाई नसोधी, नहेरी, नसोची कोही कसैले गुरु धर्मको विषयमा गलत भ्रम तथा दुष्प्रचार प्रसार गर्यो भन्दैमा त्यस्ता दुष्ट आत्माहरूको मात्र कुरा सुन्दा नै आज गुरु धर्मको विषयमा हामी गलत भ्रम मात्र सुन्नमा आएको हुन्। हामीले सम्पूर्ण गलत हुन्। तसर्थ गुरु धर्मको विषयमा सत्यता वचन प्राप्त गर्न सम्बन्धित निकाय बोधि श्रवण धर्म संघमा आबद्ध विभिन्न जिल्लाका संघहरू र हामी मार्फत गुरुहरू मार्फत यदि तपाईँहरूले सोध्नु भएको खण्डमा स्पष्ट जानकारी प्राप्त गर्नु हुनेछ भनी सम्पूर्णमा जानकारी गर्दछु। त्यसै गरी सुन, चाँदी, पित्तल जस्ता बहुमूल्य गरगहनाहरू किन लगाउन मिल्दैन भन्ने सम्बन्धमा पनि तपाईलाई व्याख्या गर्न चाहन्छु। आज तपाईहरूले विदेशी केही ती नारीहरूलाई हेर्नुहोस्, उहाँहरूले न कानमा न नाकमा कुनै पनि गरगहनाहरू सजाउनु भएको हुन्छ, तर पनि कति सुन्दरी छन् उहाँहरू, कति राम्री हुनुहुन्छ। यसर्थ यी गरगहनाहरू तपाईँ हाम्रो नछेडेको कानलाई छेडेर, नछेडेको नाकलाई छेडेर त्यो लगाउनै नमिल्ने ठाउँहरूमा लगाउनको लागि चाहिँ यो उत्पादन भएको चिज होइन। धर्मको इतिहासलाई फर्केर हेर्नुहोस्। विगतमा संसारमा ती स्वार्थ र विभिन्न गलत भावले युक्त मानवताहरूले संसारमा राजाहरूले संसारमा युद्ध गरेर कोही कसै राजकुमारीहरूलाई कुनै राष्ट्रलाई हराएर, कुनै समाजलाई हराएर त्यो ठाउँको राजकुमारीहरूलाई ल्याएर विवाह गर्ने चलन चल्ती ल्याएर टीका लगाइदिने, सिन्दुर लगाइदिने अनि गरगहनाले सजाइदिने जस्ता कार्यहरू गरिसके पश्चात उहाँहरूको दबावमा, ती राजाहरूको दबावमा, ती ठुला ठुला भन्ने धर्मगुरुहरूको व्यक्तित्वहरूको दबावमा ती प्रजाहरूलाई ती चिजलाई निरन्तरता दिन बाध्यता बनाएको कारणले गर्दाखेरि आज ती चिजहरू यो संसारमा देखिन आएको हुन्। कुनै धर्मले दिएको यो सिद्धान्तहरू होइन। त्यसैले यी भ्रम हुन्। यी बहुमूल्य चिजहरू भनेको यो धर्म नीति सिद्धान्तको आधारमा हेर्ने हो भने ती बहुमूल्य चिजहरू उहाँ गुरु धर्मकै लागि बनेका रहेछन्। किनकि हामीले देख्ने गर्छौँ नि ठुला ठुला महान गुरुहरूको आकृतिहरू, मूर्तिहरू बनाएर पुज्नको लागि ती बहुमूल्य धातुहरू प्रयोग गर्छन्। हेर्नुहोस् त, त्यो धातुहरू भनेको त एउटा गुरुहरूको शरीर रहेछ। जब ती धातुहरूलाई हामीले सानो सानो टुक्राहरू पारेर कानमा नाकमा लगाउँछ नि, त्यो त गुरुहरूको अङ्ग टुक्राएर लगाएको जस्तै देख्यो नि त। त्यस कारणले गर्दाखेरि ती चिजहरू प्रयोग गर्नको लागि एउटा धर्म पुण्यले योग्य आत्मा हुनुपर्छ। हामी पुण्यले सम्भार हुनुपर्दछ। अनि त्यो प्रयोग गर्नुको लागि
हामी जब योग्य छैनौँ भने त्यसले हामीलाई लाभ होइन, उल्टो हामीलाई क्षय हुन्छ, धर्म पुण्य वञ्चित गराइदिन्छ हाम्रो। त्यसैले ती चिजहरू हाम्रो लागि प्रयोग गर्न मिल्दैन। आखिर प्रयोग गरेर पनि के छ त? फलानुले यस्तो लगायो, चिलानुले उस्तो लगायो भन्ने एक किसिमको पारिवारिक सामाजिक द्वन्द्वमा निम्त्याउने चिज हो। किनकि एउटाले लाउँदा अर्कोलाई डाहा लाग्छ, अर्कोले लाउँदा अर्कोलाई डाहा लाग्छ। मलाई त मेरो श्रीमानले किनिदिएन, किनिदिनुहोस् भनेर श्रीमानलाई र्याखर्याख गर्ने हो कि के गर्ने हो? यस्ता किसिमका यावत घटनाक्रमहरू पनि निम्तिने गरिरहेको छ। कतै चोरले पो लान्छ कि लुटेराहरूले कान काटेर लान्छ कि हात काटेर लान्छ कि घाँटी काटेर लान्छ कि भन्ने अनगिन्ती डरत्रास हुन्छ त्यसमा। त्यसैले यी धर्मको सिद्धान्तमा भएको विधिहरू नभएर यो मानव निर्मित विधिहरू हुन् र यसबाट हामीलाई लाभ छैन भन्ने कुरा तपाईहरुमा जानकारी गराउन गर्दछु। त्यसै गरी हामीले सिन्दूर किन लगाउँदैन, अबीर किन चढाउँदैन भन्ने विषयमा तपाईहरुलाई चरा लोकको विषयबाट नै स्पष्ट गर्न चाहन्छु। लोकहरुमा पनि अर्को बुझ्नै पर्ने लोक चरालोक हो। चरालोक र बाघलोकको सीमा एक अर्कासँगै जोडिएको हुन्छ। त्यसकारण चरालोकले बाघलोकलाई पनि समेटिएको हुन्छ। यस लोकको अर्थ र विशेषतालाई बुझ्नु अति आवश्यक छ। उहाँ धर्मसँग गुरुजी अमृतमय वचन गर्नुहुन्छ, यदि कुनै पनि आत्मा यो लोकमा फसिसकेपछि कहिल्यै पनि उद्धार हुन सक्दैन। यो लोकमा रहनुभएका धर्म पालकहरूको पनि आफ्नो बाचा बन्धन रहेको हुन्छ। त्यस लोकमा रहनुभएको गुरुहरूको पनि आफ्नो बाचा बन्धन रहेको हुन्छ अथवा नीति नियम रहेको हुन्छ। विशेष गरी यो लोक सिन्दूर लगाउनेसँग सम्बन्धित रहेको छ। मृतक लासको शिरमा सिन्दूर लगाएर जलाएमा सिधै आत्मालाई यही चरलोकमा अर्पण वा चढाएको जस्तो हुन्छ। ल हेर्नुस् त, जब शिरमा सिन्दूर लगाइन्छ भने सिधै आत्मालाई चाहिँ ती चरलोकमा चढाएको सम्मान हुन्छ, चढाएको जस्तो हुन्छ भन्ने गुरु वचन गर्नुहुन्छ। र सिधै यस लोकमा फसिन पुग्छ ती मृतकको आत्मा पनि। उक्त आत्मालाई धर्म पालकहरूले यो लोक काटेर जान कुनै कदाचित रूपमा नदिई यही लोकमा नै रोकेर नियन्त्रण गरिरहन्छ। यस लोकलाई पकड अथवा क्षेत्र अधिकार भित्र पारेर बस्नुभएको उहाँ धर्म पालकहरूको एउटा ठुलो पोखरी रहेको हुन्छ जो त्यस लोकमा परिन्छ। उक्त पोखरीमा त्यो आत्माको जन्मको स्वरूप सेतो भ्यागुताको जुनी लिएर बस्नुपर्ने हुन्छ त्यो चरलोकमा, र कहिल्यै पनि त्यस पोखरीबाट बाहिर निस्कन सक्दैन। यदि बाहिर निस्कन खोजेमा त्यहाँ रहेका ठुला चराले ठुङ्गेर खाइदिन्छ भन्ने डर, बाहिर निस्केर लुकी हिँडौँ भने पनि अघि भने नि त्यो बाघसँगै सम्बन्धित रहेको लोक हो, जोडिएको लोक हो। त्यो पोखरीबाट माथि निस्केर जाउँ भने पनि बाघले भालुले मारेर खाने डर आदि जस्तो दुःख भोगेर बस्नुपर्ने हुन्छ। जतिखेरै दुःख भोगेर काँपेर डराएर बस्नुपर्ने। त्यसकारण संसारमा रहँदा शिरमा सिन्दूर नलगाउनु, पूजा आजा र परमात्मा गुरु भगवानहरूलाई नचढाउनु, यसको कारणले यो लोकबाट पार गरेर जान सकिँदैन भन्ने अर्थ यही नै रहेको छ सिन्दूरको अर्थ। त्यसै गरी लासलाई किन ढोग्न, खाना पानी फल फूल चढाउन मिल्दैन त? सत्य धर्मको नियममा त्यो रहेको छैन। यदि कुनै मानवले मृत्यु प्राप्त भएको खण्डमा उक्त मानवको मृतकको आत्मालाई उद्धार गर्नको निमित्त हामीले ढोग्ने परमात्मा गुरुहरूलाई हो। फल फूल जल फूल फल बत्ती धूप सम्पूर्ण चढाउने नै परमात्मा गुरुहरूलाई हो, जुन कि यहाँ तपाईहरुले देख्नु भएको छ। यसरी नै
गुरुज्यूको वचन अनुसार विधान सम्मत हामीले जसरी प्राप्त गर्यौं त्यही अनुसार पनि यहाँ अर्पण गरिराख्नु भएको छ कि पहिलो तहमा जल, त्यसपछि दोस्रोमा फूल, तेस्रोमा फल, किनकि फूलपछि नै फल, फलपछि बत्ती र माथिल्लो स्टेपमा एउटा पाँचौं स्टेप गुरु स्वयंको स्थान हो र पनि केही सजाउन पनि त्यहाँ मिल्छ। यसै अनुरूप नै सजाएर हामीले उहाँ गुरुहरूमा अर्पण समर्पण गरेर गुरुहरूलाई ढोगेर उक्त मृतकको नाममा उक्त मृतकको आत्मा उद्धार होस् भनी हामीले भावना गर्ने हो कि गुरुको आशीर्वाद होस् भनेर। यसरी गुरुहरूलाई नचढाएर, गुरुहरूलाई नढोगिकन आत्मालाई त्यो मृतक लासलाई चढाएमा, आत्मालाई ढोगेमा प्राप्ति केही पनि छैन। उल्टो त्यो आत्मालाई भार बोक्नु पर्छ छन्। यो गलत संस्कार हो। त्यसैले त हामीले त्यो मृतक आत्मा उद्धारको लागि भनेर आज हेर्नुहोस् त गुरुज्यूले 21 श्लोकको गुरुबाट आशीर्वाद प्राप्त गर्ने हेतु हामीले 21 पटक ढोगिन्छौँ। यसरी हातलाई सुल्टो पारेर हामीले 21 पटक ढोगेर आशीर्वाद थप्छौँ। यसरी हातलाई घोप्टाएर होइन, अहिलेसम्म घोप्टो गिलासमा घोप्टाएको भाँडोमा खाना पानी अडेको तपाईँहरूले कहीँ देख्नु भएको छ? यो गलत कार्य हो। त्यसैले हामीले यसरी चाहिँ सुल्टो पारेर हामीले ग्रहण गर्नु पर्दछ आशीर्वाद। अदृश्य रूपमा प्रकाशमय ज्योतिर्मय आशीर्वादहरू हिउँ चाहिँ वर्ष जस्तै गुरुज्यूहरूले वर्षाइराख्नु भएको हुन्छ अनि यसरी ग्रहण गर्नु पर्दछ हामीले। किनकि यसरी राख्छौँ, आत्माबाट गुरुहरूलाई भावना गर्छौँ अनि शिरमा राख्छौँ। प्रत्येक विधिको अर्थ सहितको मार्गदर्शन उहाँ गुरुज्यूले प्रदान गर्नुभएको छ। त्यसै कारण हामीले लासलाई ढोग्ने होइन, लासलाई चढाउने होइन, हामीले गुरुलाई चढाउने हो र गुरुलाई नै ढोग्ने हो। अनि मानव मृत्यु प्राप्त हुँदाखेरि हामीले नुन बारिराख्नु पर्दैन। यदि नुन बारिन्छ भने हामीले पानी पनि बार्न सक्नु पर्दछ। फेरि बारेर पनि के अर्थ रहेर ती चिजहरूको? बार्नुपर्ने चिजहरू चाहिँ नबार्ने अनि बिना सिद्धिमा अनि नुन र पानी बारेर चाहिँ के प्राप्ति छ? हामीले बार्नुपर्ने चिजहरू हामीले बार्नु पर्दछ। मासु, हत्या, हिंसा, दुधजन्य चिजहरू हामीले बार्नु पर्दछ। किनकि मासु र दुधमा केही फरक छैन। दुध सेवन गर्ने हो भने हामीले भटमासको, बदामको, काजुको, नरिवलको, अझ गाई भैँसीको दुध भन्दा पनि अझ त्यो त धेरै चाहिँ भिटामिन प्रोटिन जस्ता धेरै चिजले युक्त भएको अझ पावरफुल हुन्छ त्यो भनेको। त्यसैबाट दुध, दही, घिउ, मही, पनिर हरेक चिज हामीले सेवन गर्न सकिन्छ। त्यसैले मासु सेवन गर्नु र दुध सेवन गर्नु फरक छैन। हो, त्यो मासु जन्ने, दुध जन्ने चिज, रक्सी जन्ने चिज, जाँड जन्ने चिज, धुम्रपान जन्ने चिज हामीले त्याग्ने हो। नुन बारिराख्नु पर्दैन र कपाल खौरिराख्नु पर्दैन। अर्को कुरा, गोबरले लिप्नु हुँदैन। हामीले मानव र पशुको दिशामा केही पनि फरक छैन। जुन पशुको दिशाको थाप्लोमा हामी गएर बसौँ त एकछिन पनि बस्न सक्दैन, हामीलाई कति दुर्गन्ध हुन्छ। अनि परमात्माको स्वागतको लागि चाहिँ अनि त्यसले लिपपोत गर्नु कति उचित छ संसारमा। यस्तै भ्रमित धर्मबाट भ्रमित भ्रमहरूलाई मेटाएर सत्यताको दर्शन दिनु नै आज उहाँ गुरु यस संसारमा पाल्नु भएको छ। त्यसैले कोही कसैले पनि गोबरले नलिपौँ। मैत्री धर्मले अनि लास लाँदाखेरि सुताएर उत्तानो पारेर चाहिँ किन लान्छौँ त? आज त्यसरी लगेको कारणले गर्दा पनि होला, नबुझेको कारणले हामीलाई तेर्सो लामा भनेर, तेर्सो धर्म भनेर बुझिरहेको। यसमा हामीलाई कुनै अनचित्त छैन, हामी स्वीकार्छौँ। किनकि अज्ञानताले बोलेका हुन्, ज्ञान भएको भए पक्कै पनि बोल्नु हुन्न थियो होला। तर कतिपयले रिसले पनि बोल्न सकिन्छ। त्यसले स्वयं आफैलाई असर गर्ने हो। संसारमा सबैसँग दया माया र एउटा राम्रो बोली वचन गरेर मिलेर बस्नुको अवस्था नै कति राम्रो हुन्छ।
सबैले मान दिन्छ, माया दिन्छ। त्यसरी पो हामी समाजमा हामी जिउने हो, बाँच्ने हो। जब घृणा गर्छौं, जब हेप्छौं, जब दुष्ट वचनहरू गर्छौं, यसले गुरु धर्म चेलासँग कोही कसैले असर पर्दैन। स्वयं जसले बोल्नुहुन्छ त्यसैले असर पर्ने हो। यस्ता अवस्थाहरूबाट हामी वञ्चित हुनुपर्छ, त्यसलाई रोक्नुपर्छ। त्यसको विरुद्धमा गएर हामी सर्वसाधारण गुरु सङ्घ भक्तहरू पनि बोल्ने होइन, अझ मैत्री भावमा हाँसी खुसी भएर उहाँहरूसँग बोल्ने हो, धार्मिक संवाद गर्ने हो, धार्मिक रूपमा हामी अगाडि बढ्ने हो। अब हामीले ती चीजहरू त्याग्नुपर्छ। रिस, राग, क्रोध, शङ्का, उपशङ्का, स्वार्थ, ईर्ष्या, टहा जस्ता रूपहरूलाई अब त्यागेर हामी एक मैत्री भाव भएर मैत्री सहितको पहिचानमा यो धरतीमा जसरी गुरु धर्म धरती चाहिँ अडिलो, आकाश चाहिँ थामिलो भएर उभिएका छौँ, त्यही अनुरूप नै हामी ठुलो आत्मा बनाएर विशाल आत्मा भएर उभिनु पर्दछ। यस प्रकार लासलाई सुताएर लानुको कारण, उत्तानो पारेर लानुको कारण, संसारमा जति पनि मानव प्राणीको मृत्यु हुन्छ, कोही पनि उठेर उभिएर र बसेर मृत्यु भएको तपाईले कहीँ देख्नु भएको छ? त्यो लास लडेकै हुन्छ, त्यो लास सुतेकै हुन्छ। जबरजस्ती उठाएर लानु, त्यो मरेको लासलाई उठाएर लानु, त्यो कुन धर्मको संस्कारमा रहेको छ? कोही कसैलाई यो भेदभावको दृष्टिले भन्न खोजेको होइन, त्यसरी नलिदिनुको लागि पनि मैत्री अनुरोध गर्दछु। जब मैत्री धर्मले यसरी सुताएर लानुको कारण, उत्तानो पारेर लानुको कारण, मृत्यु लासहरू सुतेकै अवस्थामा, लडेकै अवस्थामा हुन्छ एक, त्यही अनुरूपमै लगेका हुन्। अर्को उत्तानो पारेर लानुको कारण माथि परलोकबाट, आकाशभन्दा माथि अनगिन्ती लोकका सर्व परमात्मा गुरुहरूको दृष्टिगमन उक्त मृतक आत्माप्रति हुने भएको कारणले गर्दाखेरि उहाँप्रति जुन वर्षिनु पर्ने आशीर्वाद पनि निरन्तर अहिले जसरी घाम लागेर घामको प्रकाशले तपाईँहरूलाई न्यानो प्रदान गरे जस्तै गरेर उहाँ परमात्मा गुरुहरूले उक्त मृतकको आत्मालाई पनि त्यसरी आशीर्वाद वर्षाइराख्नु भएको हुन्छ। किनकि त्यो मृतकको शरीर, आत्माको शरीरलाई नष्ट नगरेसम्म त्यो शरीरप्रतिको मोहले त्यो आत्मासँग सँगै भएको हुन्छ। यदि माथिबाट गुरुहरूको आशीर्वाद बर्सिरहेनौ भने त्यो मृतकको लासको आत्मालाई दुष्ट विधि ज्ञान खेल्नेहरूले खिचेर संसारमा त्यसलाई पवित्र आत्मालाई पनि प्रेत आत्मा बनाउन सकिन्छ। हो, त्यस्तो हुन नदिनको लागि हामीले गुरुहरूको आशीर्वाद र आज्ञा वचन अनुसार नै हामीले लग्नु पर्दछ ताकि गुरुहरूको आशीर्वाद होस्। त्यसैले गुरु वचन गर्नुहुन्छ, लासलाई हामीले यदि जलाइन्छ भने त्यसलाई खरानी पार्नुपर्छ, नभए एउटा सानो हड्डी मात्र छुटेको कारणले त्यो आत्मा तिनै आफ्नो अङ्गप्रतिको मोह मायाले त्यही फसिन्छ भन्ने गुरु वचन गर्नुहुन्छ। त्यसैले हामीले त्यो लासको शरीरको अङ्गहरूको सामान बनाउने हड्डीको प्रयोग गर्नु हुँदैन। लासलाई बुद्धि मार्गदर्शन मैत्री धर्मको नियमअनुसार लासलाई पुर्दैन, जलाएर नष्ट गरिन्छ। हिजोको कहावत छ नि, भनाइहरू छ नि, एउटा यो मैत्री धर्मको भनाइ होइन कि यो हाम्रो समाजमा भएको एउटा भनाइ कहावत छ, एउटा भनाइहरू कि किचकन्ने घरमा यसरी आउँछ रे, त्यो आउँदाखेरि यसरी चाहिँ लामो डोरीले बाँधिदियो भने उज्यालो हुने पख त्यो किचकने चाहिँ जब लाग्छ आफ्नो ठाउँमा गन्तव्यतर्फ, त्यतिखेर त्यो डोरी पनि खुल्दै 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 गइसकेपछि जहाँ उज्यालो हुन्छ अनि त्यसको स्वरूप हराउँछ, अनि त्यहाँ खोज्दै गयो भने एउटा सानो हड्डी चाहिँ हामीले पाउँछ भन्छ नि, त्यो हिजोको कहावत भनाइ छ नि। हो, तिनै सानो हड्डीमा जागेको एउटा पूर्ण आत्मा हो त्यो, जुन चाहिँ स्वरूपको रूपमा अनि हामीलाई हाम्रो घर घरमा एउटा मानव तर्साउन आएका हुन्छ। त्यसैले ती चिजहरू पूर्ण रूपमा नष्ट गर्नुपर्छ। एउटा मृतकको आत्माको, एउटा मृतक शरीरको चाहिँ, मृतकको
शरीरलाई चाहिँ पूर्ण रूपमा नष्ट गर्नुपर्छ भन्ने गुरुज्यूको वचन हो। यस प्रकारले नै लासलाई लाससागरतर्फ लगिन्छ। आज संसारमा यी सम्पूर्ण धर्मको सत्यता विधि ज्ञानले युक्त हुनु भएर उहाँ मैत्री गुरुको आवागमन र अवतरण भइसकेको यस पुण्यवान धर्मको छेडमा सबैलाई जानकारी गराउन गइरहेको छु कि मैत्री गुरु मैत्रीनाथ एउटा संसारिक बुझाइ अनुरूप मैत्री बुद्ध भनेर पनि बुझिराख्नु भएका होलान्। हो आज मैत्री गुरुको यस श्लोकमा अवतरण हुनु भइसकेको यस महान क्षणमा पूर्वगत शास्त्रहरूले भने बमोजिम सोही समयमा आज गुरु पाल्नु भएको छ। किनकि स्पष्ट गर्न चाहन्छु, दिन उज्यालो हुन्छ, सबैलाई देख्न सकिन्छ, कति राम्रो सुन्दर हामी संसारमा रमाउन सकिन्छ। हामी रात अँध्यारो हुन्छ, जुन रातमा हामी कोही कसैलाई देख्न सकिँदैन, त्यो अँध्यारो हुन्छ। हेर्नुहोस् त, दिन दिनै हो, रात रातै हो, यो अलग पाटो हो यो दुईटा। त्यसैले दिन भन्ने शब्द पनि अलग छ, रात भन्ने शब्द पनि अलग छ। हो, यो दुईटा अलग अलग चिज भएको कारणले गर्दाखेरि यी दुईटालाई पूर्णता रूपमा गणना गर्ने हो भने आज जुन हिजोको धर्म इतिहासले तोके बमोजिमको समय पुगेर पनि आज यो संसारमा गुरुज्यू पाल्नु भएको छ। अब मैत्री गुरुको पर्खाइमा रहनु भएको खण्डमा अब न कुनै मैत्री गुरु आकाशबाट झर्नुहुन्छ, न धरती फाटेर नै पाल्नुहुन्छ। गुरुको पर्खाइमा रहँदा रहँदा मृत्युको नजिक पुगेका हाम्रो यो शरीरले पूर्ण विराम लिन्छ, यो सास जान्छ, तर गुरुको दर्शन पाउने छैन। त्यसैले तपाईँ हामी विभिन्न भ्रमहरूको जन्जालमा नफसेर सत्यता गुरुको अवतरण यहाँ भइसक्नु भएको छ। अब हामी सम्पूर्णलाई सत्यता बुझाउँदै जगाउँदै अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प लिएर अगाडि बढ्नको निमित्त सम्पूर्णलाई मैत्री जानकारी गर्दछु। साराले सत्यता धर्मको सत्य विधि नीति नियम अपनाउनु भएर बाँचुन्जेल सुखी रहँदै मृत्यु पश्चात सुखपति लोकवास प्राप्त गर्ने कर्म गरौँ। र सबैले विधिका सत्यता धर्मको विधिलाई पालना गरौँ। हुन त पालनाको आधारमा हेर्ने हो भने मानव जीवनको सृष्टि नै धर्म हो। यस अनुसार हाम्रो जन्म यस धरतीमा भएसँगै धार्मिक कर्म जोडिएर आएको हुन्छ। त्यही अनुरूप पालना पनि गर्नुपर्दछ हामी सम्पूर्ण मानवले। र धर्ममा पालना नै हामी मनुष्यको पहिलो पहिचान र सफलताको सूचक अनि आधारशिला हो। र यसको आधारमा नै मोक्ष प्राप्त हुने पुण्य तय हुँदै जाँदछ। फेरि सबैलाई थाहा छ कि जसरी भए पनि एक दिन मर्नु त अवश्य नै पर्छ। त्यसैले प्रत्येक धार्मिक कर्महरूबाट लाभ प्राप्त गर्न र त्यसै गरी मृतक मानव प्राणीको आत्मा उद्धार गर्न धर्मको नियमहरूलाई पालना गर्नु अनिवार्य ठहरिन्छ। र यो हर मनुष्यको जीवनमा बाँचुन्जेल पनि सुख प्राप्ति गर्न अपरिहार्य पनि रहेको छ। अन्यथा धर्ममा पालना नभएको खण्डमा अवस्थामा अर्थात् सानो भन्दा सानो गलत र अशुद्धताको कारण परमात्मा गुरुहरूको साथ प्राप्त नभई जुन उद्देश्य बमोजिम हामीले गरेको धर्म कर्म कार्य छ त्यो असफल रहन्छ। उल्टो हामीलाई हानि क्षति र आत्मभौतारी नै निश्चित हुन्छ। यस प्रकार भन्दै गर्दा धर्म ज्ञानको अभाव तथा अबुझाइको कारण हामीले पालना गर्न सकिँदैन। किन धर्म मान्ने? जब पालनै नगरी धर्म मान्दा हामीलाई दुःख पाउँदो रहेछ, पाप लाग्दो रहेछ भने हामी किन मान्ने भन्ने भ्रमहरू पनि सिर्जना भइरहेको हामीले देखेका छौँ। के धर्मै नगरी झन् पाप कर्म गरिरहँदाखेरि पाप चाहिँ हामीले केले पखाल्ने? किनकि हामीलाई पनि सुख चाहेको छ, मृत्यु पश्चात मोक्ष चाहेको छ, शान्ति चाहेको छ। त्यसको लागि आवश्यक हामीलाई धर्म हो। एउटा शरीरमा लागेको मैलहरूलाई पखाल्नु त हामीलाई
साबुन पानी चाहिन्छ त्यो संसार पखाल्न सकिन्छ भने झन् अनगिन्ती आध्यात्मिक पाप कर्महरूलाई पखाल्न हामीलाई ती साबुन पानीले पनि साथ नदिँदो रहेछ। यसको लागि धर्म चाहिन्छ। त्यसैले तपाईँलाई जानकारी गराउँदछु कि जे सुकै तपाईँले सेवन गर्नु भए तापनि जस्तो सुकै पाप कर्महरू तपाईँले बुझ्नु भएको आधारको पाप कर्महरू तपाईँले गर्नु भए तापनि धर्मलाई अँगाल्दै सत्यता धर्मलाई अँगाल्दै अगाडि बढ्नु भएको खण्डमा बिस्तारै बिस्तारै धर्मको कारणले उहाँ गुरुहरूको प्रचण्ड तेज तपोबलले आफूमा भएको त्यो अज्ञात रूपी पापको जडलाई नष्ट गर्दै निर्मूल पार्दै हामीमा भएको अज्ञानताको जडलाई नष्ट गर्दै पाप क्लेश बाधाहरूलाई निर्मूल पार्दै हामीलाई धर्म लाभ र पुण्य सञ्चित गराउनुहुन्छ। त्यसपश्चात ती गलत चिजहरूको स्रोत हामीबाट हट्दै जानेछ अनि हामी पनि एक किसिमको एउटा सम्यक जीवनयापन गर्न सक्षम हुन्छौँ, शाकाहारी जीवनयापन गर्न सक्षम हुन्छौँ। यो निश्चितै छ। यो सक्षम हुनुको कारण किनकि हामीसँग शाश्वत सत्य परमात्मा गुरु हाम्रो साथमा रहनु भएको छ। हर क्षण हर पल पल हाम्रो निमित्त उहाँ गुरुहरूले कैयौँ चाहिँ दुःख गरिराख्नु भएको छ। खोइ हामीले कुरा बुझ्नु भएको यसको निमित्त भए पनि त्यो लाभको निमित्त भए पनि तपाईँ हामी जो जहाँ रहनु भए तापनि अगाडि बढौँ र लागि परौँ। किनकि धर्म नगरी पाप कर्ममा मुस्दा त्यो पाप चाहिँ हामीले केले कटाउने तसर्थ पाप कर्म गर्दैछन् भने पनि धर्मको तपोबलले शक्तिले त्यो पाप कर्महरू गर्न बिस्तारै परिवर्तन हुँदै जाने हो। चाहे जो सुकै जे सुकै सेवन किन नगरोस् बिस्तारै बिस्तारै परिवर्तन चाहिँ हुनै पर्छ। आफ्नो मोक्षको लागि आफैले नगरी अरूद्वारा कुनै कदाचित मोक्ष पाउने छैन। सम्बन्ध आफैले राख्नु पर्दछ। अब हामीलाई नै हेर्नुहोस् र बुझ्नुहोस्, मानव हामी एउटै हो। पालना गर्दा नसक्ने र असम्भव भन्ने केही रहेको छ र? धर्म बुझ्नमा जति कठिन गाह्रो लाग्छ मान्न भने धेरै सजिलो छ। यदि पालनाप्रति डर त्रास र भयमा रही धर्मबाट वञ्चित रहन्छ भने योभन्दा महा गलत तथा असफल हाम्रो जीवनमा केही पनि हुन सक्दैन। त्यसैले धर्ममा खोज गर्दै बुझ्दै गएपछि त्याग्नुपर्ने चिजहरू बिस्तारै बिस्तारै त्याग्दै जाने हो। एकैचोटिमा सबै चिज त्याग्नुपर्छ भन्ने पनि त छैन। भन्दै आजको यस मैत्र 75औं दिनको पुण्यतिथिको अवसरमा उक्त अवसरको सदुपयोग गर्दै गरिएको प्रवचनको समय सकिएको जानकारीका साथ तपाईँ उपस्थित सम्पूर्णमा उहाँ सर्व परमात्मा गुरुहरूको कृपा आशीर्वाद प्रदान होस्, प्राप्ति होस् र आफू भएको अज्ञानता र गलत भ्रमहरूलाई निर्मूल पार्दै सत्यता लाभ गर्ने क्षमता र धर्ममतीहरू उत्पन्न होस् र साथमा उहाँ मृतकको आत्म उद्धारको निमित्त यस 75औं दिनको पुण्यतिथिको कर्मको अब अन्तिम छोटो तथा अन्तिमको तेस्रो पूजा कर्मको बाँकी समयलाई पनि सम्पूर्णले साथ दिनुहुनेछ र उपस्थित सम्पूर्णले जब ध्यानमा लिनुहुनेछ। किनकि तपाईहरूको निमित्त पनि पुण्य लाभ गर्ने यो महान अवसर हो। पुण्यवान आत्मरूपी सङ्घबद्ध अन्यायहरू सम्पूर्णमा पनि चतुर्सैगी व्याख्या